बिहानीको चिसो हावा, सिमसिम पानी, बादलले ढाकिएको गोर्खाली आकाश, प्रकृतिको यो रूपको वर्णन कसरी गरौं? साँच्चै प्रकृति, तिमी अद्वितीय र शालीन छौ। प्रकृतिको अनुपम रचना पनि बडो अचम्मको छ। शिरशिर बतास, जमिरहेका हरिया पातहरू, नाचिरहेको चिरबिर चरी अनि कलकल बगिरहने त्रिशुली खोला, त्यही सङ्गीतमा हराएको यो मन र मौनताभित्रको यो आनन्द। असारे महिना अधिकांश ठाउँहरूमा पानी परिरहेको थियो र हाम्रो बतासे टिम पनि काठमाडौँ नजिकै घुम्न जाने प्लान गर्दै थियो। यतिकैमा गोर्खा मनोकामनाबाट मनोज जोशीजीको निम्तो आयो। निम्तो स्वीकार नगर्ने त कुरै भएन। यो छोरो धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, आमा बुवालाई राम्रोसँग पाल्नु, हामीहरूलाई पनि माया गर्नु, भगवान्ले रक्षा गर्नु। ज्ञानी काठमाडौँसँग जोडिने सडक खण्ड पृथ्वी राजमार्ग हुँदै हाम्रो गन्तव्य सुरु हुन्छ। नौबिसेसम्म बाटो भने ठाउँ ठाउँमा खाल्टा खुल्टी रहेछ, सायद नागढुङ्गा सुरुङ मार्ग बन्दै गरेको भएर होला। करिब 3 घन्टाको यात्रापछि हामी पुग्यौँ कुरिन्टार, अर्थात् मनोकामनाको मुख्यद्वारमा। यहाँ सजिएको बगैँचाले मनलाई साह्रै आनन्दित बनाउने रहेछ। केवलका 5 बजे बन्द हुने भएकाले हामीले सिधै पार्किङमा गाडी पार्क गरी मन्दिरतर्फ जानलाई टिकट लिई केवलकार चढ्ने ठाउँतर्फ अघि बढ्यौँ। केवलकार चढेको केही समय भने कान बन्द हुने रहेछ।
डरको झोकमा के के आयो यो केबल कार अत्यन्त सुरक्षित हुने भएकाले यसमा चढ्न डराउन नपर्ने रहेछ। मनोकामनाको सञ्चालक अहिले मनोकामनाको कन्टेक्स्टमा हामी अरूभन्दा अलिकति निट एन्ड क्लिनमा ध्यान दिएर होटल सञ्चालन गरिराखेको छौँ। धेरै वर्षको एक्सपिरियन्स हामीले हामीसँग छ, हाम्रो अर्को होटल पनि छ र 20 वर्षको एक्सपिरियन्सपछि अहिले ग्राहकहरूको मागलाई ध्यान राखेर हामीले भर्खरै केही समय अगाडिदेखि करिब करिब यो लकडाउनको बेलादेखि नै हामीले यो होटल टेम्पल इन सञ्चालनमा ल्याएका छौँ। विशेष गरी पनि निट एन्ड क्लिनमा हामीले ध्यान दिएका छौँ, ग्राहकको सानोभन्दा सानो सन्तुष्टि होस् भन्ने दृष्टिकोणले हस्पिटालिटीमा पनि हामीले एकदम ध्यान दिएका छौँ र सानो सानो जस्तो खानाहरू हामी एकदमै सेटिस्फाइड बनाएर दिइराखेका छौँ। विशेष गरिकन मनोकामना जस्तो ठाउँ पानीको धेरै असुविधा भएको ठाउँमा हामीले पूर्ण रूपमा 24 घन्टा तातो चिसो पानीको फेसिलिटिज दिएर हामीले चाहिँ सुरु गरेका छौँ र अहिले हामीले खास गरिकन खाना हामीले खानेकुराहरू हामी रुममा पनि सर्भिस दिएका छौँ। हामीसँग होटेलको पछाडिपट्टि एउटा राम्रो बसेर खान सक्ने एउटा स्पेस छ हामीसँग, त्यो स्पेसमा चाहिँ तपाईँको साँझको समयमा असाध्यै आनन्द महसुस पनि हुन्छ, म्युजिक पनि हुन्छ त्यहाँ र विशेष गरिकन परिवारहरू ग्यादरिङ भएर आउँदाखेरि धेरै इन्जोय गरेको हामीले पाएका छौँ। खास गरिकन हामीले ग्राहकहरूको मागलाई हेरेर मनोकामनामा थकाली खाना, त्यसपछि आएर ढिँडो, फापरको ढिँडो हाम्रो प्रमुख प्राथमिकता छ, लोकल कुखुरा, लोकल खसी र माछा, यो तिनवटा आइटम हामी नन भेजमा दिने गरेका छौँ। स्न्याक्सहरू हामीसँग थुप्रै चिजहरू पनि छ र एक नाइट इन्जोय गर्दा, एक नाइट बस्दाखेरि दर्शन पनि हुने र एक नाइट इन्जोय फुल इन्जोय गरेर जाने वातावरण हामीले तयार गरेका छौँ। रेटमा पनि त्यस्तो विधि हामीसँग महँगो छैन, किनभने समय सापेक्ष रूपमा हाम्रो रेटमा हामीले क्वान्टिटी बढाएर पनि दिएका छौँ र ग्राहकहरूले अहिलेसम्म त्यसमा कम्प्लेन गरेको हामीले पाएका छैनौँ। र खास गरिकन अब रुमको कुरा गर्ने हो भने हामीले नर्मल डेजहरूमा हामी 1500 हामीसँग 3500 रुमहरू छ, हामीसँग राम्रो रुमहरू छ, सबैमा अट्याच बाथरुम, टेलिभिजन, त्यसपछि आएर तपाईँको वाइफाईहरू सबै ठाउँमा हाम्रो चल्छ। यसरी चाहिँ ग्राहकलाई चाहिँ वान नाइट बस्दाखेरि छि भन्ने चाहिँ छैन हामीसँग। साँझ पख निकै ठुलो पानीले हामीलाई स्वागत गर्यो, तर विडम्बना, हामी बसेको रुममा भने पानी छिरेर हाम्रो बेडहरू सबै भिजाएछ। हाम्रो बेड सीतापाइलाबाट जानुभएको टोलीसँग भयो, निकै रमाइलो टोली हुनुहुँदो रहेछ, हामीले पनि सँगै गायौँ र नाच्यौँ। प्रहरी चौकी दुईजना
बिहानको 8 बजे नित्य कर्म सकिने रहेछ। त्यसपछि भक्तजनहरूलाई पूजा गर्न दिइने रहेछ। गुड मर्निङ फ्रम माता मनोकामना। आज हामी यो मनोकामना परिसरभित्र दर्शन गर्न आइरहेका छौँ। मनको इच्छा र कामना पुर्याइदिने मनोकामना माता, स्वच्छ हृदयले दर्शन गरे फलिफाप हुने विश्वास राखिन्छ। हजुरहरू पनि भिडियोबाटै दर्शन गर्नुहोला। खुल्ला मनले जय मनोकामना माता लेखी कमेन्ट गरिदिनु होला है त। विश्वास र आस्थामै त अडिएको छ हाम्रो संसार। मन्दिरबाट साह्रै राम्रो दृश्य पनि देखिने रहेछ डाँडा काँडाको। मनोकामना भगवती मन्दिर नेपालकै शक्तिपीठ मध्येको एक हो। गोर्खाका राजा राम शाहकी रानी लीलावती स्वयं मनोकामना भगवतीको अवतार थिइन् भन्ने विश्वास राखिन्छ। लखन थापा रानीका भक्त थिए रे र रानी नै भगवती हुन् भन्ने तथ्य उनलाई मात्र थाहा थियो। एक दिन राम शाहले आफ्नै रानीलाई भगवतीको अवतारका रूपमा देखेछन् र लगतै बिरामी परेर उनको मृत्यु पनि भएछ। राम शाहसँगै रानी पनि सती गइछिन्। भक्त लखन थापाले शोकाकुल भई विलाप गर्दा रानीले फेरि प्रकट हुन्छु भनेर विश्वास दिलाइछन्। त्यसको 7 महिनापछि हाल यो मन्दिर भएको स्थानमा एकजना किसानले गोरु जोत्दा हलो अड्किएर दुध र रगत बग्न थालेछ। दिव्य दृष्टि भएका लखन थापाले यस स्थानमा तान्त्रिक विधिद्वारा पूजा गरेपछि रगत बग्न रोकियो र यहाँ मनोकामना मन्दिरको स्थापना गरिएको भन्ने विश्वास राखिन्छ। मेरो भाइ बहिनी खेच्छ बिचार हजुरको बोली बन्दुको गोली दर्शन पछि है मेरो भाइ दर्शन पछि है मेरो बहिनी कालेर जानु सैले आउनुहोस् न। यता सुन्तलाकै बुटु निबोसेर मिठो बासा मोती चामलको खाना 12 वटा आइटम मैले दरुले बनाएको अनि गुलबडाएको छ सिरोटोमा बिसेको टिमुर मिसाको अनि गुन्द्रुक कोसा मुलाएको छ गुलबडाएको छ बढाएको सकाले भुजिया सलाद फपरको दो मकै फपरको ढिलोमा लोकल कुखुराको मासुसँग चप्प चप्प डोबेर खाने अनि घिउ पनि ज्वाइँलाई यसरी झ्वाइँ पारेर खुवाउँछ यता मनोकामना खोजेको भाइले दादा है। पुदापछि आउनु है, पुदापछिको मिठो पुदा है, हेरेर जानु सम्झेर आउँछ है। रेटमा फरक पर्दैन, खाना राम्रो मिठो भएन भने पैसा पनि पर्दैन मेरो दादा है, हेरेर जानु। दर्शकबिन गर्मी अत्याधिक नै रहेछ। बतासी टिमले मुगलिन गएर खाना खाने निर्णय गर्यो र मनोकामना मूलधारबाट हाम्रो गाडीको चक्का दाहिने मोडियो। मुगलिन पुगी खाना खाइसकेपछि त्यहाँबाट 4 किलोमिटर पर रहेको आबु खैरिनी झरनातर्फ अघि बढ्यौँ।
यो झरना निकै आकर्षित रहेछ। यो हाइवेमा कैयौँ गाडीहरू यस झरनामा एकछिन रोकिएर फोटो भिडियो खिची जाँदा रहेछन् त कोही भने यस गर्मीलाई माथि स्विमिङ गरी आनन्द लिन आउने रहेछन्। हामीले पनि यस झरनामा मुगलिनको गर्मी पखाल्यौँ। निकै आकर्षित झरनालाई पछि छोड्दै हामी हाम्रो गन्तव्य काठमाडौँतर्फ अघि बढ्यौँ। दर्शकबिन, आजको भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गरी सल्लाह सुझाव दिन भने नभुल्नुहोला। धन्यवाद।